रवि लामिछाने केपिओलाई भेट्न गएको, यदि केपिओलीले चाहे भने उनको मुद्दा पाँच वर्षमा पेन्डिङको पेन्डिङ हुन्छ सर, गरिदिन सक्छन्, त्यसो गरिदिन सक्छन्, त्यसले गर्दा उनी भेट्न गएको हुन् भन्ने ग्यारेन्टी। रवि लामिछानेको पदै खारिज हुने गरेको मुद्दा होइन यो, होइन होइन, मान्छे मारेको मान्छे त यहाँनिर संसदभर कति दिन बसिरहेछन्, रवि लामिछाने मात्रै गल्ती गरेको छैन नि त, ठेट शब्दहरू प्रयोग गरेको छ नि, त्यस्तै शब्द प्रयोग गर्ने क्रममा मेरो यो शब्द प्रयोग भएको हो, मैले चमारलाई अथवा दलितलाई अपमान गरेर प्रयोग गरेको होइन, उनले भनिसकेपछि हामी त नि गरेकै भने करार हुन्छ, अब अर्थ छैन, अनि के अर्को के को अर्थ त, अब नेपालको राज संस्था शाहवंश भारतबाटै आएको, भारतको कुनै राज्य उनीहरूको राजा नै थियो पहिले, त्यहाँ अनुराधा कोइरालाको पनि के छ हो, उनको विवाह नेपालमा भयो, उनले वंशको नागरिकता किन लिइन् त भन्ने कुरा चाहिँ एउटा सवाल भयो। बिपी कोइरालाको जन्म कहाँ भएको थियो, इन्डियामा भएको थियो, गिरिजा प्रसाद कोइरालाको जन्म कहाँ भएको थियो, इन्डियामा भयो, तर यिनीहरू वंश नागरिकता प्रधानमन्त्री भयो त, अब खिल्दाजी राष्ट्रपति हुने सम्भावना छ, भारतले नेपालमा षड्यन्त्रै षड्यन्त्र गर्छ, अब म क्लाइमेक्समा पुग्दैछु भेट्दैछु भन्ने, अनि भरे माछा माछा भ्याउँदै मोदीले भेट नदिएर बेजत भएका मान्छेहरू केपिओलीलाई प्रधानमन्त्री बनाऊ, फेरि माओवादी राष्ट्रपति माग्छ, शेरबहादुर देवाललाई राष्ट्रपति के प्रधानमन्त्री बनाऊ, फेरि माओवादी राष्ट्रपति माग्छ, माओवादीलाई त प्रधानमन्त्री पनि नदिनुपर्नेछ र राष्ट्रपति पनि नदिनुपर्नेछ, त्यसभित्रको नयाँ डिजाइन विकल्प खोजिरहेछ भारतले, जो पनि हुनसक्छ, सुरेन्द्र केसी हुनसक्छ, अहिले प्रचण्डले हाम्रो तर्फबाट माधव कुमार नेपाल, हाम्रो माधव कुमार नेपाललाई आफ्नो पार्टीमा दुइटा पार्टीलाई विलय गराएर माधव कुमार नेपाल प्रधानमन्त्री भनिदियो भने आजको बैठक यिनीहरूले भारत खुसी भएर ल ठिक आए माधव कुमार नेपालको मिलेका त अच्छै होगा भनेर भारतले फेरि त्यसलाई मानिदिन्छ। कुरा चाहिँ के भनेदेखि अध्यादेश यति खतरा छ, अनि त्यस अन्तर्गत नाउँ चाहिँ आयो अरे एसएम चौधरीको, तर भित्र प्रचण्डको दाउ चाहिँ के छ भने आफूमाथि लागेको आरोप अथवा आफू माओवादीका सबै अग्निशापकमा लागेको आरोप सबै हामीले राजनीतिक रूपमा हत्या गरेका हौँ भने यही अध्यादेशको बुइटेको वास्तविक सब मुद्दा हो, त्यही त भने के अरे रेशम चौधरीलाई मात्रै हो भने ठिक थियो, तर यस यो यसको बुई चढेर माओवादीका अथवा रौतहरूको त्यो इँटाभट्टामा मान्छे हान्नेहरू मार्नेहरू यो सबै बैतडी तर्ने भएकाले प्रचण्डलाई खुसी छ नि, यही अध्यादेशको मौका चढेर हाम्रो सबै 5,000 मारे पनि मिना हुन्छ भन्ने सोचिरहेको छ नि त्यसले पनि त। यसपालि थपिएछ इन्डियाले प्रचण्डलाई प्रधानमन्त्री त होइन कि राष्ट्रपति पनि माओवादीको हुन नदिने रणनीति गरेर, यदि बाबुराम भट्टालाई दियो भने मान्ने, अरूलाई दियो भने राष्ट्रपति पनि नमान्ने भन्ने कुरामा भारतले बटम लाइन लिएर हिँडेको अवस्था भएकोले जो नेपालको बौद्धिक होस् त्यसको दिमाग चाहिँ भारतले भरिदिएको होस् क्या, त्यस्तो मान्छे खोजिरहेको छ यहाँनिर। डाक्टर साहब स्वागत छ नेताजी। हस् धन्यवाद। कुराकानीको सुरु गरौँ, हिजो राति एकाएक रवि ओली कहाँ पुग्न भेट्न पुगिन्, यसले के देखायो, अलिकति तरङ्गित भयो राजनीति, ओलीले के सोच्यो भनेदेखि अदालतभित्र कि काङ्ग्रेसको छ कि एमालेको छ कि माओवादीको भागभन्डामा न्यायाधीशहरू छन्, अब त्यो मेरो मुद्दा कुन चाहिँ न्यायाधीशमा पर्ने भयो, कम्तीमा एमालेको न्यायाधीशको मुद्दा पर्दाखेरि एमाले मलाई बचाइदियो भने अलिक टारिदियो भने त्यसलाई त मेरो ठुलो उपलब्धि हुन्छ भने सोचे बिचरा, के बाध्य भएर अब अदालतमा गइसकेपछि त छक्का पञ्चा उसले पनि बुझ्नु पऱ्यो नि, सत्य कति कराएर त हुँदैन, आखिरीमा उनले कति सत्यको लागि त धेरै कराए टिभी टेलिभिजनमा, सत्यको लागि अहिले पनि गरिरहेको छन् चितवनमा देख्नुभयो भने, तर कि सत्य मात्रै कराएर हुँदो रहेछ, न्याय त जनताले देखै छन् नि, होइन न्याय त जनताले दिए पनि त, तर त्यही पनि अहिले कहाँ लगेर फचाउन आँटेछ नि त, अब सर्वोच्चमा मुद्दा गइसकेपछि अब सर्वोच्चमा कसको कसको हुन्छ भन्दाखेरि तपाईँले सपना मल्ल नाउँ सुन्नुभएको छ, एमालेबाट सांसदै भएर गएको सांसद होइन त्यहाँ जानुभएको छ, त्यस्तै अरू पनि तपाईँ त्यहाँ नाउँ सुनिरहनु भएको छ, त्यहाँनिर त जुवारी हुन्छ, को एमाले पक्षका सांसदहरू के अरे न्यायाधीशहरू को काङ्ग्रेस पक्षका भन्ने कुरा आउँछ त बढी, ठ्याक्कै उनी किन गए भन्ने कुरा अहिले तपाईँले हेर्दाखेरि यो सरकार बनाउने क्रममा केपी ओली आफू प्रधानमन्त्री हुनलाई 138 पुर्याउनको लागि यो 20 भोट कसरी ल्याउन सकिन्छ भनेर उसले भने अथवा उसले भेटौँ भनेर बोलाए, त्यसलाई केही सम्भावना हुनसक्छ ओलीका लागि, त्यही त त्यो एउटा त्यो त तपाईँले भन्नु, तर मैले देखेको पक्ष के भने ती कुराहरू भनेको तपसिलका कुराहरू हुन्, कुरा चाहिँ के हो भनेदेखि उनलाई मुद्दा हाल्ने को छ तपाईँले विचार गर्नुहोस्, रवि लामिछानेलाई कल्ला हराए रवि लामिछाने त्यहाँ भन्दाखेरि एकदम आरजु देउवाको नजिकको अथवा काङ्ग्रेसभित्रको संस्थापन पक्षको नजिकको मान्छे के श्रेष्ठलाई हरायो के उमेश श्रेष्ठलाई अनि भनेपछि त्यो कतै मलाई काङ्ग्रेसले नै पछ्याइरहेको त छैन मलाई बदनाम गर्न अथवा त्यहाँबाट हटाउनलाई भनेर संसदबाट खारेज गरेर भन्ने सोच बोकिसकेपछि अब कुनै न कुनै एउटा शक्तिको पछि लाग्नु पऱ्यो नि त, अनि त्यो शक्ति भनेको के त भन्दाखेरि अब एमाले भयो, किन संसदभित्र अलिकति हल्ला गरिदियो भनेदेखि अलिकति अगाडि बढेर केही काम गरिदिनु खोज्यो भनेदेखि मैले के थाहा पाएको छु भनेदेखि
यदि केपी ओलीले चाहे भने उनको मुद्दा पाँच वर्षमा पेन्डिङको पेन्डिङ हुन्छ सर गरिदिन सक्छन् त्यसो भए गरिदिन सक्छन् त्यो हिसाबमा रविले भेट्दैछन् त्यसो हो त्यो स्वार्थ त्यहाँनिरको अलिकति स्वार्थ लुक्यो त्यसले गर्दा उनी भेट्न गएको हुन् भन्ने ग्यारेन्टी बुझ्नु पाँच वर्ष ढुक्कले सम्झ हुन पाउँछन् रवि त्यसो ओलीसँग अरू अरू त्यस्तै भइरहेकै छ नि त पहिले पनि देख्नु भने कतिवटा नजिर छ मुद्दा चल्छ साढे चार वर्षतिर मुद्दा एउटा वडा अध्यक्षको मुद्दा त महत्त्वको देख्नु भएन त्यो हालेको त्यतिखेरै रिकाउन्टिङ गर्न भनेर अनि पाँच वर्ष साढे चार वर्ष पछाडि रिकाउन्टिङ गरेर त्यसलाई जिताइदियो अर्कोलाई नयाँलाई यो भनेपछि के त भन्दाखेरि खतम कुरो त यस्तो आयो त्यसले गर्दा के देखिन्छ भने रवि लामिछाने केपिओलाई भेट्न गएको दुईवटा कुरा छ एउटा त आफ्नो मुद्दालाई ल्याङ्गरिङ गरेर अगाडि बढाइदिने अथवा तपाईँको नजिकको न्यायाधीशमा पऱ्यो भने कति कता परिहाल्यो भने टक्क फोन गरिदिएर झ्याप्प पारिदिइहाल्नुहोस् त मुद्दालाई भनेर भन्न गयो होला नि कि त काङ्ग्रेस पाँच दलले गठबन्धनभित्र प्रचण्डहरूले भित्र छिर्नै दिएका छैनन् जनमत पार्टीसँग कुरा गर्छ नागरिक उन्मुक्ति पार्टीसँग कुरा गर्छ तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग पाँच दलले गठबन्धन कुरै गर्दैन भनेपछि पाँच दलले गठबन्धनले आफूलाई स्पेस नदिने भएपछि नयाँ स्पेस खोज्न जानु पऱ्यो नि त करिब संसद पद खारेज नै हुने अवस्थामा आइसकेको रविको यो जोगाउनको लागि साँच्चै नै न्याय माग्न गएकै थियो नि त ओली कहाँ भेट्न रवि सुन्नुहोस् हामीले कसरी मान्छे मारेको छ एउटा कुरो तपाईँ विजय मान्छे मारेको मान्छे त सभामुख भइरहेछन् विजय भएको पछि पहिलोपटक राजनीति भेटाएर हो सायदै रविको हिजो होइन तपाईँले अब त्यो त उसले त अब विजय भए पछाडि समय दिनु पऱ्यो मिल्नु पऱ्यो अलिक दिन बढी दिन के थियो भने उनी बाहिर झापातिरै थिए केपी ओली बढी चुनावमै आफ्नै क्षेत्रमै घुमिरहे होइन तर समग्रमा तपाईँले हेर्नुभयो भने रवि लामिछानेको पदै खारिज हुने गरेको मुद्दा होइन यो होइन होइन मान्छे मारेको मान्छे त यहाँनिर संसदभर कति दिन बसिरहेका छन् होइन अब रवि लामिछानेलाई तपाईँले पदे तर रवि लामिछानेको नागरिकताको केसमा म फेरि उनलाई तपाईँले बताइदिन्छु दुईवटा इस्यु छ क्या त्यहाँ रवि लामिछानेको मानिस राम्रो हुन् कहिलेकाहीँ कानुनी ज्ञानको अभावले गर्दा सबै पत्रकारलाई सबै कानुनी ज्ञान थाहा हुन्छ भन्ने छैन नि त अदालती रिपोर्टिङ गर्ने त उनी होइनन् होइन जसले गर्दाखेरि त्यो नागरिकताको अनुसूची एघार भर्नुपर्छ भने थाहा पाएको उनले भर्ने पनि थियो होला होइन किन नभर्ने भने भरिहाल्थे तर उनको एउटा कमजोरी कहाँ देखियो भनेदेखि नागरिकता कमजोरको होइन जति पनि अमेरिकामा नागरिकता लिएका छन् नेपालीहरू सबैको त्यही घर त्यही दशा भएकोले त्यस्तै सिस्टम भएकोले उसले पनि त्यस्तै होला भनेर वास्ता गरेनन् किनभने अरूले पनि त त्यसरी बुझाएका उ गरेका त छैन कसैले पनि तर उनको एउटा कमजोरी चाहिँ कहाँ भयो भनेदेखि अमेरिकाको पासपोर्ट हुँदाहुँदै नेपालको पासपोर्ट चाहिँ लिनु हुँदैन थियो त्यो केसमा कारवाही भयो भने के हुन्छ पासपोर्ट रद्द हुन्छ अलिकति जरिवाना गर्ला तर संसद पद त जाँदैन नि फौजदारी अभियुक्त गरेको होइन फौजदारी अभियोग गर्ने यहाँ के अरे उहाँ मान्छे प्रहरी मारेका मान्छेहरू यहाँ सांसद भएर आइसके अहिले जितेर त्यतातिर मुद्दै छैन पुलिसले गएर खोजबिनै गर्दैन अनि यतातिर ल्याएर यो भन्नु न कसैको प्रेसरमा प्रहरीले उसको नागरिकता केस खोज्यो होला तर प्रहरीले उसको नागरिकता केस खोजेर मुद्दा लिएर जाँदाखेरि शैलज के अरे सुजाता कोइरालाको लिएर किन नजाने अथवा नेपाल हुन त त्यसलाई संवैधानिक इजलासमा लग्ने भनेर सर्वोच्चले राम्रो निर्णय गरेको छ किन सर्वोच्चले यसको फैसला गर्दाखेरि विवेक पुर्याएर अमेरिकामा बस्ने सबै नेपाली नागरिकहरूसँग भएको दोहोरो नागरिकताको जुन सवाल छ त्यसमा अमेरिकामा दोहोरो नागरिकता लिन पाइन्छ हेर्नुहोस् अमेरिकाको नागरिकताको नियम के छ अरू देशको नागरिक भए पनि अमेरिकाको नागरिक बन्न पाउने नियम छ त्यसरी उसले त क्यान्सल गरेन तर नेपालको पक्षबाट के हुन्छ एउटा मात्रै देशको नागरिक हुनु पाउने नेपालको नियम भएकोले नेपालको सन्दर्भमा त्यो अमेरिकासँग टाइअप त मिलेन त्यसले गर्दाखेरि अरू अमेरिकामा बस्ने नेपाली नागरिकहरूको जसले यता पनि नागरिकता ल्याएको छ उता पनि नागरिकता छन् त्यस्तोको चाहिँ अब के गर्ने एउटा पोलिसी बनाइदिनुपर्छ क्या सरकारले अथवा सर्वोच्च अदालतले एउटा यस्तो निर्णय गरिदिनुपर्छ यति दिनभित्रमा एक महिनाभित्रमा 35 दिनभित्रमा अथवा 3 महिनाभित्रमा त्यस्ता दुईतिर नागरिकता लिएकोहरूले आफ्नो आफ्नो नागरिकता यता बुझाएर नागरिकता लिन हुन भने निर्णय गरिदिन सक्छ क्या त्यो चाहिँ सोसियल निर्णय पनि हो क्या वास्तवमा सबैले ल्याएर थुनेर साध्य छ यहाँनिर सबैले वारेन्ट काटेर साध्य छ छैन नि त रवि लामिछाने मात्रै गल्ती गरेको छैन नि त त्यसले गर्दा र सर्वोच्चले के गरिदिन सक्छ भनेदेखि रवि लामिछानेको जन लहर देखेर आखिर देशको लागि केही गरिरहेको छन् भन्ने देखेर त्यस्तो नागरिकता लिएको भए त्यस्तो दुईतिरको राहदानी लिएको भए एकतिरको 35 दिनभित्रमा सबैले
क्यान्सल गरेर जानकारी पठाउनु भनेर उनको लागि मात्रै होइन कि सम्पूर्ण अमेरिकामा बसोबास गर्ने नेपालीहरूलाई समेत राखेर रवि लामिछाने लगायत भनेर त्यस्तो गरिदियो भने त्यसरी छिनोफाने गरिदियो भने पार्टीका प्रवक्ताले के भने भर्खरै समाचार आएको छ, ओलीले सोध्नुभएछ तपाईँ सरकारमा जाने सोच्नु भएको छैन भनेर सोद्धाखेरि हाम्रो अब एकल सरकार बनाउने मत नभएकोले गर्दा जसले आफ्नो मुद्दालाई चाहिँ सर्वोपर गर्छ उसँग हामी साथ दिने भन्ने कुरा रविले गरेछन् भन्नाले रविको यो कुरा र अब गठबन्धनको सरकार यी विभिन्न कुराहरू अनि ओलीसँग भेटले के समीकरण चाहिँ देखाउन सक्छ त होइन त्यो त तपाईँले गठबन्धन हाम्रो मुद्दा भन्ने कुरा सब जुन पनि प्रवक्तालाई अहिले भन्ने त्यही हो तपाईँ जन के अरे उन्मुक्ति पार्टीलाई सोध्नुहोस् हाम्रो मुद्दालाई कति हेर्छ त्यो अनुसार भन्छ, जनमत पार्टीको प्रवक्तासँग कुरा गर्नुहोस् उसले पनि हाम्रो मुद्दालाई कति हेर्छ त्यो अनुसार गर्छु भन्छन्, जसले पनि त्यही भन्ने कुरै नै त्यही हो नि सानो पार्टी भएपछि त स्वतन्त्रले पनि भन्छ हाम्रो अब हामी एउटा पार्टी खोल्दैछौँ अनि हाम्रो एउटा मुद्दा हुन्छ त्यो मुद्दालाई कति हेर्छ त्यही भन्छन्, अब त्यही भएर तपाईँले यो त भन्ने रेडिमेड एन्सर हामी नजाउँ के र हात्तीको दुइटा दाँत हुन्छ एउटा देखाउने एउटा चपाउने, यो प्रवक्ताले भनेको कुरा विश्वास गर्न थाल्नुभयो भने पार्टीको प्रवक्ता हो नि त उहाँ त्यही पार्टी प्रवक्ता अहिले बोल्न ब्यान गरेको होइन सबै नेताहरूलाई उसले आफ्नो सांसदहरूलाई रवि लामिछानेले बोल्न ब्यान गरेको छैन, प्रजातन्त्रमा त्यो हुन्छ कहिले पनि किन ब्यान गरे त होइन यहाँ त रविकै चाहिँ अब दुईजना क्षेत्रकै चर्चित विजेता सुविताको पहिला बोलेको कुराले भिडियो ल्याएर कति धेरै समस्या भइरहेको छ बलात्कार सम्बन्धीको कुराले हेर्नुहोस् न अनि उसले त भावनाको कुरा बोल्यो नि त्यहाँ त मनको भावना किनभने जहाँ पनि बलात्कार खेदिएको छ नि त्यहाँ त खेद्ने त सोसियल मिडियाले खेद्ने कुरा त सोसियल मिडियाले खेद्यो भन्नेमा मान्छे त्यो पछि लागेर हिँड्ने खोज्यो भने त्यो एउटा कुरा हुन्छ किनभने तर उसले उनले तिन चार वर्ष गरेको कुरो उमेरले पनि अलिकति सानै थिइन् सायद उनको भिडियोहरूले हेर्नु पनि के होइन तर जेमा पनि बलात्कार भनेर मान्छेले आरोप लगाइरहेछन् भन्ने एङ्गलबाट उसले बोलिन् हो नि त नेपालमा यसो उता गरेर कानुनमा जहाँ पनि बलात्कार बलात्कार भन्छ पत्रिकाले पनि बलात्कारको न्युज मान्छेले बढी पढ्छ भने फ्रन्ट पेजमा त्यही हालिदिन्छन् मिडियाले पनि पहिलो न्युज त्यही बजाइदिन्छ बलात्कारमै त मिडिया हुन्छ नि त हात खुट्टा भाँचिनु काटिनु र बलात्कारमा चाहिँ बलात्कार कमजोर हो भन्ने हिसाबको कुरा उसले गर्दा यति धेरै खनी हो त्यही त त्यो अनि तर अब उसले त अब त्यो कुन सेन्समा बोलिन् त्यहाँ उनको भावना के थियो मैले तपाईँलाई मैले बारम्बार भन्ने गरेको छु क्या मैले एउटा घर भन्ने शब्द भने त्यो घर भन्ने शब्द तपाईँको मनमा अर्कै हुन्छ मेरो मनमा अर्कै हुन्छ चमारे भन्ने एउटा शब्द भनिदिए के अरे साम्पाङले त्यहाँ कति कुद्यो त्यो के अरे दलित आयोग होइन यस्तो उस्तो कारवाही गर भनेर गृह मन्त्रालय पत्र नै पठाएछ मैले गुगलमा सर्च आयोगले गृह मन्त्रालयलाई कारवाही मैले मैले गुगलमा सर्च गरेँ अक्सफोर्ड डिक्सनरीमा हेरेँ अथवा नेपालको वृहत शब्दकोशमा हेरेँ चमारे भन्ने शब्दको त चमार भन्ने त छ होइन अब चमारलाई चमारे बनाएको चमारे प्रवृत्ति भनेको एउटा कुरा होला उसले त फेरि त्यहाँ के भन्छ उसको कुन सेन्सले भने त्यही मैले घर भन्दाखेरि कुन सेन्सले भने दलितहरूलाई अपमान गरेको होइन त्यसो भाइ त्यो होइन त्यो उसले उसले अपमान गर्ने गरी दलित चमारे भन्ने शब्द सब बोल्दाखेरि उसले दलित सम्झेर बोलेको भए चाहिँ त्यो फेरि उसले अपमान गरेको हो त्यतिखेर उसले के सोचेको छ त मेसिन लाएर मैले हेर्ने कुरा त कसरी हेर्न सक्छ हो अनि त्यो चमारे अनि त्यसो भएपछि उसले के भने म के अरे अब गाउँघरमा बस्दा यसो शब्द के ठेठ शब्दहरू प्रयोग गरेको थिएँ त्यस्तै शब्द प्रयोग गर्ने क्रममा मेरो यो शब्द प्रयोग भएको हो मैले चमारलाई अथवा दलितलाई अपमान गरेर प्रयोग गरेको होइन उसले भनिसकेपछि हामी त नि गरेकै भने करार हुन्छ अब अर्थ छैन अनि के अर्को के को अर्थ त अब उसले भनिसके मैले त्यो चमारलाई गरेर के दलितलाई आरोप लाग्ने गरी दलितलाई होच्याएर भन्ने आशयले मैले यो शब्द प्रयोग गरेको होइन भनिरहेका छन् तपाईँले गुगल खोज्नुहोस् उनले यो कुरा होइन भन्ने कुरामा इनकेस माफै माग्नु पनि म गोर्खाको छोरो माफ माग्दिनँ यो कुरा चाहिँ भनिसकेँ होइन उसले त मैले बोलेको होइन भनिसके किन माग होइन एउटा त माफी माग्दाखेरि त यसो हुन्छ क्या यसको शब्द कस्तो हुन्छ माफी मागेर कोही मान्छे ठुल के अरे होचिँदैन सानो हुँदैन मैले त्यो दलितको लागि उसले के भन्नु पर्थ्यो भने दलितलाई होच्याउने गरी भन्ने सेन्सबाट मैले भनेको होइन तर कसैलाई यसले त्यो भनेको भन्ने मनमा आयो भने त्यो मनमा नआओस् भने त्यो मनमा आएको प्रति चाहिँ मलाई माफी चाहन्छु भन्ने सकेको नि मेरो मनमा त त्यो छैन पाप तर कसैको मनमा त्यो आएर उहाँहरू आकर्षित हुनुभयो भने त्यसप्रति उहाँले त्यो सेन्स लगाउनु भयो भने त्यो सेन्स लगाउने प्रति चाहिँ मेरो अब खेद छ अथवा मेरो दुःख छ अथवा म त्यसको लागि चाहिँ म माफी माग्छु भन्न सकियो नि त कसैले त्यो सेन्स लगाउन सक्छ नि त त्यही भएर त्यसो त्यसरी जानुपर्ने विचार यसको लागि चाहिँ मुद्दै हाल पक्राउनै गर भन्ने कुराहरू गर्दाखेरि त्यही दलित साथीहरूको म हेर्छु कहिलेकाहीँ हो नि हुन त दलित शब्दहरू त हो त म त चमार समुदायको बारेमा त धेरै नजिक तराईको तराईमा बस्नेले हामी चमार समुदाय बुझ्छौँ कतिलाई चमार भनेको दलित भनेको कतिलाई थाहा पनि छैन फेरि पाहाडतिरको मान्छे यसै सन्दर्भ लाग्छ हजुर बाहिर भ्याली भ्याली हुँदाखेरि यहाँ विभिन्नहरू घटना भए जस्तै चुडेन्द्रको प्रकरण भइरहेको थियो र पछि रेशम चौधरीको कुरा पनि आए चुडेन्द्र शमशेर प्रकरणमा
हजुरले पनि कुराकानी गरिरहनु भएको थियो, तारा बराल एउटा साहसी महिलाको हिसाबमा जुत्ता हान्ने भन्ने कुरामा विभिन्न ठाउँबाट मलाई सपोर्ट आए, तर नेपालका वकिलहरू जुत्ता खाने अवस्था भएका थिए कि थिएन? छोटो भन्नुहोस् त, जुत्ता खाने लायकका भएका थिए नेपालका वकिल? सबै वकिलहरू जुत्ता खाने लायकका छैनन्। कतिपय वकिललाई फुलमाला लगाएर स्वागत गर्नुपर्ने स्थिति पनि छ होइन, तर केही वकिलहरू जुत्ता खाने लायकका भएका हुन्। त्यो तारा बरालले प्रमाणित गरेकी हुन्? त्यो त उसले त अब त्यो त उसले जुत्ता हान्दाखेरि प्रत्येक रूप उसले भनेको छ नि, कसै ताकेर हानेको छैन, मैले प्रतीकको रूपमा हानेको भनेको छ नि त। त्यो गेटमा पहरेदार दिने वकिल काम गऱ्यो नि वकिलले त, मैले के भनेको थिएँ, वकिलले मुद्दा जुन हाले अनि त्यो जुन अन्तरिम आदेश गरेर त्यो रोकियो चिठी, त्यो त प्रक्रियामा गयो नि, वकिलको त कामै त्यही हो त गरेँ, त्यसलाई मैले विरोध गरेको छैन नि त। त्यसलाई वकिलले त आफ्नो अधिकार अन्तर्गत वकिल हो कुनै पनि नागरिकले त्यो अदालतमा मुद्दा हाल्न सक्छ, वकिलले त्यो चाहिँ सफ्ट हो क्या, तर गेटमा आएर बडी गार्ड जस्तो बस्नु त होइन नि वकिलले भन्न खोजेको मैले यसकै आक्रोशको रूप जुत्ता हो त्यो गेटमा, गेटबाट छिर्न नदिन खोज्ने, गेटमा पहरेदारी बस्ने अनि त्यस पछाडि जे पाए त्यही भनिदिने वकिलहरूले बहस गर्ने क्रममा ती उसँग डिस्कसन गर्दा हजुर जस्ता व्यक्तिहरूबाट जति सपोर्ट हुँदै गयो तारालाई, ऊ यति धेरै अगाडि बढ्ने कि सिएनएन हिरो भएर देशलाई राष्ट्रलाई चिनाउने अन्नदा कोइरालाको समेत इन्डियन नायरता भन्दा चाहिँ तारा बराल त्यहाँसम्म पुगेको छ नि त। यो तारा बरालको यो कुरालाई क्रियाकलापलाई कसरी लिने? हेर्नुहोस् अब अनुराधा कोइरालाले नेपालको राज संस्था कहाँबाट आएको? उनले जुन पारसको कुरा हिजो अस्ति गरिन् नि, अथवा राजा ग्यारेजको कुरा गर्छन् नि, मैले इतिहास अब म एक दिन भेटेँ भने म किताब दिन्छु उहाँलाई, किनभनेदेखि नेपालको राज संस्था शाहवंश भारतबाटै आएको, भारतको कुनै राज्य उनीहरूको राजा नै थियो पहिले त्यहाँ, उनीहरूको वंश त्यहाँ मुस्लिमहरू, यिनीहरू हिन्दू हुन् फेरि, हेर्नुहोस् है भनेर, अनि मुस्लिमहरूले हाम्रो शाहवंशको त्यो राजाको राजपरिवार छोरी धेरै राम्रो भएकोले मुस्लिम यो छोरी मलाई दियो भने मागेको अर्को राजाले, तर उसले दिन नमानेपछि युद्ध गरेर छोरी लुटेर लगेको, अनि त्यतिखेर उनीहरू भागेर आफ्नो अस्तित्व बचाउनलाई नेपाल छिरे, किन तपभूमिको देश थियो, अनि तर राजाको स्वभाव त राजै हुन्छ, अनि यहाँ पछाडि पनि सानोतिनो मिहिनेत गरेँ राजा भए, हुँदै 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 नेपालकै काम गरेँ, तर राम्रो काम गरेँ नि त। त्यतिखेर त किन सिमाना त ऊ थिएन, सानो सानो टुक्रा राज्य थियो, 2224 राज्य, 51 राज्य, 52 राज्य थियो, त्यहाँ थियो सबै एकीकरण गर्न, त्यसैको पुस्ता हुँदै हुँदै आयो त एक नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरेँ नि त। त्यसले गर्दा अब हामी त अब त्यो एकीकरण त पुरानो इतिहास कति कोट्या हो नि भने त्यो हेर्छौँ। त्यस्तै अनुराधा कोइरालाको पनि के छ, हो उनको विवाह नेपालमा भयो, उनको के थियो भनेदेखि जन्म त भारतमा भयो भने भारतीय नागरिक भन्ने पहिले थियो नि, बिहा भएर यता आइसकेपछि, अब जस्तै तपाईँले हेर्नुभयो भने उताबाट बिहा भएर यहाँ आएको व्यक्तिहरू यहाँको नागरिकता पाउँछ कि पाउँदैन? पाएको छ नि त होइन। अब त्यो पाउँदाखेरि तर के भनेदेखि उनले वंशको नागरिकता किन लिइन् त भन्ने कुरा चाहिँ एउटा सवाल भयो। तर यस्तो त प्राय तपाईँले हेर्नुहोस् न, म बताइदिन्छु, बिपी कोइरालाको जन्म कहाँ भएको थियो? इन्डियामा भएको थियो। गिरिजा प्रसाद कोइराला जन्म कहाँ भएको थियो? इन्डियामा भयो। तर यिनीहरू वंश नागरिक यहाँ प्रधानमन्त्री भयो त, जन्मेको आधारमा मात्रै हुँदैन क्या, यहाँबाट निर्वासित भएर उता गएर बसे कसैको परिवार, कोइराला परिवार त के थियो तपाईँले हेर्नुभयो भने निर्वासित भएर बसेको, कोइराला परिवार त नभन्नुहोस् गुरुङ परिवार पनि गएर बसेको थियो होला नि त, निर्वासित भएर कुनै यादव परिवार पनि यहाँ निर्वासित भएर गएर बसेको थियो होला। अब त्यो निर्वा यतातिर पहिलो जग्गा जमिन भएको, यहाँ घर भएको, राजनीतिक कारणले मारिदिन्छ भने डरले, राजा शासनको डरले कोही विस्थापित भएर उता गएर बस्यो, उता छोराछोरी जमिने थिए, अब उही जन्मिस् त उताको होस् भनेर पाइएन नि त। अब त्यही भएर अलिकति अध्ययन आवश्यक छ त्यसमा त। अब मैले किनभने अनुराधा कोइरालाको बुबा को हुन् होइन, उनी किन इन्डियामा गएर बसेर उदाहरण भयो, तर यस्तो इक्जाम्पल त नेपाल धेरै होला नि त्यसो त्यही त त्यही धेरै छ नि। तपाईँले मैले त मात्रै यहाँ भुटानी शरणार्थीको तपाईँले हेर्नुभयो भने कतिपय भुटानी शरणार्थीले नेपाली नागरिकता लिएर नेपालमै बसेँ, कतिपय अमेरिकातिर गए, कति कता कता गए होइन, भुटानी शरणार्थी जुन बसेको थिएँ मैले एकजना यस्तो मान्छे चिनेको छु भुटानी शरणार्थीहरू उतातिर यतातिर मा यतातिर मामा घर भएको अथवा यतातिर पुरा पुर्खौली घरहरू यतै भएको तर उता पछि गएर बसेको, अनि त्यो पुर्खौली घरसम्म पहिल्याउँदै पहिल्याउँदै आएर शरणार्थी शिविरमा बस्ने अनि आफ्नो आफन्तमा जाने, उता गएर उमेर पुगेपछि नागरिकता लिएको जब गरेको मान्छे मैले कति देखेको छु। अब यहीँ एडजस्ट भए, अब नियोजित ढङ्गले पठाउने हिँड्दै हुन्छ, तर बाध्य तपाईँले हेर्नु भने प्रचण्डको नातिनी लिए नेपाली नागरिकता लिएर भनेर अहिले त्यो कुरा उसले पनि त्यो पनि उठाएँ नि त। उनको बुवा त इन्डियाको, तर त्यहाँ डिभोर्स भयो के भयो उनीहरूले स्वीकार गरे भन्नु, अब त्यो दुःख दिए हाम्रो चेलीलाई दुःख दिइसकेपछि अब त उतै गर्छ, उसले नराखेपछि अनि यसलाई नागरिकता दिनु परेन,
इन्डिया नेपालको सम्बन्ध यो कुरा हुँदैन डाक्टर साहब ए रोचक कुरा के आएको छ भने अब बन्ने राष्ट्रपति नै इन्डियाले बनाउँदैछ खिलराज रेग्मीलाई भन्ने छ्यापछ्याप्ति समाचारमा आयो विश्लेषणात्मक कुरा गर्दा गहिरो अध्ययनमा के छ अब खिलराज रेग्मी राष्ट्रपति हुने सम्भावना छ अब त्यो त 275 जना सांसदहरू छन् हेर्नुहोस् हाम्रो यहाँ अब त्यो प्रदेशको सांसदले पनि भोट हाल्छन् होइन सबै टोटल भोट यति भोटको जस्तो ग्रेड छुट्याएको हुन्छ त्यसको सिस्टम अर्कै छ अब उनलाई निर्विरोध दिने कुरा आउँदैन कसैले दिँदैन उनी चुनावमा उठ्नुपर्छ कसले भोट दिने भन्ने कुरा आउँछ नेपालको संविधानलाई स्वीकार गर्ने मान्छेहरूले संविधान संरक्षण गर्छु भनेर पाण्डेले गठबन्धन गरेको अनि संविधानको धारामा त्यो राष्ट्रपति के अरे राष्ट्रपतिमा पद न्यायाधीशलाई ल्याउन मिल्दैन भन्दैछ प्रधान न्यायाधीशले त्यस्तो पदहरू जानु पाउँदैन भनेछ भनेपछि संविधानको धारा उल्लङ्घन गर्ने पाण्डेले गठबन्धनले कसरी त्यो कुरा गर्छ उसँग त बरु कुनै न्यायालयको कुरा यस्तो भयो भने के हुन्छ भनेर बुझ्नलाई बोलाएको हुनसक्छन् अनि अथवा सरकार नचल्ने भयो अब तपाईँले फेरि चुनाव गराइदिने हो कि संसद भङ्ग गरेर त्यतापट्टि जाँदाखेरि तपाईँले के गर्नु लिनुहुन्छ भन्ने खालको बोलाएको पनि हुनसक्छ अनेक हुनसक्छ क्या तपाईँ एउटा जस्तै स्वच्छ छवि भएका नेता मानिन्छ नि नारायण बिजुक्से उहाँले नै भन्नुभयो भारतले न्यायालयभित्रबाट राष्ट्रपति बनाउनु खोजेको छ भन्ने कुरा आरोप हिजो ल्याउनु अनि संविधान त उहाँले पढ्नु भयो नि त त्यसो भए नारायण बिजुक्सेले संविधान पढ्नुभएको होला संविधानमा छैन नि व्यवस्था त अनि किन डराउनु भएको तमा नारायण बिजुक्सेको मैले पढेँ नारायण बिजुक्सेले संविधानको संविधानमा प्रधान न्यायाधीशलाई राष्ट्रपति बनाउनु पाउने प्रावधान छैन यो डाक्टर विपिन अधिकारीले भनिसक्नु भएको छ वरिष्ठ वकिलले धेरैले त कानुनको बारेमा व्याख्या गरिसकेछन् त्यसरी सम्भव नभएको कुरा नगरौँ भनेर भारतको यो षड्यन्त्र हो भनेर आरोप लागेको छ बिजुक्सेले होइन अब भारतले त नेपालमा षड्यन्त्र सन्त गर्छ नि भारतले नेपालमा षड्यन्त्रै षड्यन्त्र गर्छ यो कुरा उसले ठिक भने खिलराज रेग्मी हुने सम्मान चाहिँ हो कि त्यसपछि हुन सक्छ हुन्छ कि हुँदैन होइन खिलराज रेग्मी चाहिँ प्रधानमन्त्री हुन सक्लान् चुनाव गराउनको लागि अर्को फर्को तिलक दुब भनेर यो संविधान फाल्नु पऱ्यो भने यो संविधानलाई भारतले च्यात्न खोजिरहेको छ यो संविधानलाई दुरुपयोग गर्नको लागि यो संविधानले कुनै काम लागेन भन्ने प्रमाणित गर्नको लागि उसले त्यो रणनीति रचेको होला तर मैले भनिहालेँ नि नेपालका त्यति सांसदहरूले त्यति बेकुब होलान् कि संविधान नपढिकन गर्लान् कसैले त मुद्दा हाल्लान् नि फेरि सर्वोच्चमा गएर कि सर्वोच्च फेरि बिक्री होला त तर भारतले नै बनाउन चाहिँ खोज्दैछ राष्ट्रपति अहिले नेपालमा होइन भारतले त राष्ट्रपति रामवरण यादवलाई र भारतले राष्ट्रपति बनाएको यो कुरा सबैलाई थाहा छ होइन अब त्यस पछाडि तपाईँले हेर्नुभयो भने नेपालको धेरै प्रधानमन्त्रीहरू एउटा नदी देऊ तिमी प्रधानमन्त्री हौ भन्दै कति नदी दगिसक्यो थाहा छँदैछ तपाईँलाई कसको पालामा नदीको कुन प्रधानमन्त्रीको पालामा भएको छैन भने एउटा त्यही प्रचण्डको पाला मात्रै हो तर प्रचण्डको पालामा त राज संस्था मैले हट के अरे खतम बनाइदिउँ मलाई उपार्दै भनेर लिएको त हुन् तिनले त होइन अब त्यसो भएपछि के छ भने नेपालमा हली बनाएर राखेका छन् भारतले नेपालका नेताहरूलाई अब त्यो हली बनाउने नेताहरूले भारतको कुरा मान्छन् अनि मानिसकेपछि यो संविधान धन्न सुशील कोइराला थिए र संविधान कार्यान्वयनमा आयो क्या अलिक उसले घोषणा गर्न सके उनले भारतको कुरा मानेनन् त्यहाँतिर होइन यो संविधान जारी गर्नैपर्छ भने सुशील कोइरालालाई धन्यवाद दिनुहोस् तर अब अरू यहाँ आउरे भाउरे नत्यो खैरेहरू जुन छन् यी सब रका प्रमुखलाई भेट कार्पेट बिछाएर भेट्ने अथवा विभिन्न बाहनामा गएर युपीका मुख्यमन्त्रीलाई भेटेर पनि आफ्नो यस्तो है भन्ने कुरा सुनाउने ऱ्याङ्कका नेताहरू अब म क्लाइमेक्समा पुग्दैछु भेट्दैछु भन्ने अनि भरे माछा भ्याग दिएर मोदीले भेट नदिएर बेजत भएका मान्छेहरू को स्तर त भारतकोसँग त एक पैसा पनि मिल्दैन नि तौलेर मिल्दैन क्या तिनीहरूसँग चाहिँ भारतले त्यसै भएर यहाँको माइक्रो म्यानेजमेन्ट गरिरहेको छ क्या उसले के गर्छ भनेदेखि यसपालि मैले देखेको चाहिँ भारतको माओवादीको मान्छेलाई राष्ट्रपति ल्याउने जुन चर्चा चल्यो नि त केपिओलाई प्रधानमन्त्री बनाऊ फेरि माओवादी राष्ट्रपति माग्छ शेरबहादुर देवाललाई राष्ट्रपति के प्रधानमन्त्री बनाऊ फेरि माओवादी राष्ट्रपति माग्छ माओवादीलाई त प्रधानमन्त्री पनि नदिनुपर्नेछ र राष्ट्रपति पनि नदिनुपर्नेछ त्यसभित्रको नयाँ डिजाइन विकल्प खोजिरहेको छ भारतले त्यस अन्तर्गत यो तपाईँले खिलराज रेग्मीको नाउँ आएको तर खिलराज रेग्मीसँग कल्याण श्रेष्ठको नाउँ आएको थियो अथवा सुशीला कार्कीको पनि नाउँ आइरहेको थियो होइन तर यी बाहेक यिनीहरू कुनै पनि नभएपछि अरू बौद्धिक वर्ग पनि नाउँ आइरहेको छ नि त तपाईँले हेर्नुभयो भने पूर्व राजदूत भएकाहरू अथवा भिसी भएकाहरू कोही भएकाहरू तपाईँले हेर्नुभयो भने सुरेन्द्र मैले अघि पनि तपाईँलाई भन्छु जो पनि हुनसक्छ सुरेन्द्र केसी हुनसक्छन् तपाईँ हुन सक्नुहुन्छ म हुनसक्छु वैकल्पिक अलिकति के भन्छ कुनै कुनै एउटा विषयमा ज्ञाता भएको जस्तै तपाईँले भारतमा हेर्नुभयो भने भारतका राष्ट्रपतिहरू के छ त्यो सुरुदेखि तपाईँले हेर्नुभयो भने एकदम विद्वान मान्छेलाई राखेको छ क्या भारतमा अब प्रधानमन्त्रीजी को बनाउन चाहन्छ अहिले नेपालमा भारतले भारतले बनाउनु चाह्यो भने त के अरे मोहन ठाकुरलाई पनि बनाउँथ्यो होला तर मोहन ठाकुरले भ्याग दुःख धार्ने पुर्याउनै सकेनन् अब दोस्रोमा बनाउन चाहने भनेको माधव कुमार नेपाल हो
उले चाहने नजिकको मान्छे तपाईलाई बताइदिएको माधव कुमार नेपाललाई प्रधानमन्त्री दिने र मिल्यो नि गठबन्धन ठीक छ भन्दैछ अहिले प्रचण्डले हाम्रो तर्फबाट माधव कुमार नेपाल हाम्रो माधव कुमार नेपाललाई आफ्नो पार्टीमा दुईटा पार्टीलाई विलय गराएर माधव कुमार नेपाल प्रधानमन्त्री भन्दियो भने आजको बैठक यिनीहरूले भारत खुसी भएर ल ठीक आए माधव कुमार नेपालको मिलेका त अच्छै होगा भनेर भारतले फेरि त्यसलाई मानिदिन्छ दुईवटा कुरा मैले तपाईँलाई गरेँ पहिले मोहन ठाकुर दोस्रोमा माधव कुमार नेपाल तेस्रोमा आएर डक्टर शेखर कोइराला कहाँ उताबाट भनेपछि तर कहाँ उसको पनि त्यहाँनिर संसदको नेता हुन सक्दैनन् अनि चौथोमा आएर शेरबहादुर देउवा हो यी यस्ता कुरा हुँदा हुँदै पाँचौँमा गएर नभयो भने के गर्ने अर्को पड्को तेल दो भने त्यही केपिओलाई पनि मिलाउन सक्छ यस्ता कुरा हुँदा छैठौँ नम्बरमा मात्रै प्रचण्डको नाम हुन्छ है फेरि तपाईँ फेरि उसले गर्न सक्छ गठबन्धनले यी सबैको लाइन कटिसके मात्रै त्यो आउने हो गठबन्धनले यी कुरा गरिरहँदाखेरि रेशम चौधरीलाई छुट्याउनु भनेर नयाँ अध्यादेश किन ल्यायो अहिले आएर राष्ट्रपति यो एक हप्तासम्म किन अलमलमा परिरहेको छिन् रेशम चौधरी काण्डले अलि उग्र रूपै लिएको थियो छुट्याउनु पर्ने संसद आवश्यक परेको नाताले ल्यायो भन्ने कुरा छ अध्यादेश यस्तो सुन्नुहोस् अध्यादेशको सत्य बोल्ने कि ड्रामेटिकल बोल्ने भन्ने हुन्छ सत्य कुरा चाहिँ के भनेदेखि अध्यादेश यति खतरा छ त्यो सरकारले एउटा विधेयक ल्याउनु खोजेको थियो कि कानुन स्वेच्छाचारी हत्या भने प्रचण्डले भनेको थियो नि एउटा अनि त्यो राखेर शान्ति प्रक्रिया टुङ्गोमा लगाउनको लागि राजनीतिक व्यक्तिले गरेको हत्याहरूलाई क्षम्य दिने भन्ने अध्यादेश ल्याउनु खोजेको हो नि त अनि त्यस अन्तर्गत नाउँ चाहिँ आयो रेशम चौधरीको तर भित्र प्रचण्डको दाउ चाहिँ के छ भने आफूमाथि लागेको आरोप अथवा आफू माओवादीका सबै अग्निशापमा लागेको आरोप सबै हामीले राजनीतिक रूपमा हत्या गरेका हौँ भने यही अध्यादेशको बुइटेको वास्तविक सब मुद्दा हो त्यही त भने त्यही त्यही गर्न त्यही भएर त्यसरी विधेयक ल्याउन सकेन नि यो चोरबाट पसेर गरौँ भनेपछि यदि त्यो मैले म त के भन्छु भनेदेखि नि फेरि हेर्नुहोस् रेशम चौधरी क्रिमिनल होइन है फेरि होइन नि होइन यो त ग्यारो हत्या भयो हेर्नुहोस् त त्यो हत्या गर्ने उसले होइन नि त हत्या गर्न कसले सिकायो भन्दाखेरि माओवादीले सिकायो थारूको प्रमुख त उहाँ हुनुहुन्थ्यो नि तपाईँले लहानु राम चौधरीसँग सुन्नुहोस् न गएर बोल्नुहोस् त कतिजना त्यहाँ महिलाहरूको बलात्कार भएको छ त्यसको चाहिँ खोइ छिनफान हेर्नुहोस् प्रमुख भए पनि सुन्नु न प्रमुख भए पनि त्यहाँ उसले गोली चलाउनु गएको थिएन नि त योजना हुँदैन अनि कसरी योजना भन्छ योजना हुने बित्तिकै उसलाई त्यहाँनिर ज्यान मारेर उसैले मारेको भने किन लगाउनु त्यहाँ सुरुको मुद्दामा उनको नाम त थिएन नि त सुरुको मुद्दामा त उनको नाम थिएन तपाईँले दिपेन्द्र झाको स्टेटमेन्ट हेर्नु फेसबुकमा हेर्नुहोस् पहिलोपटक उजुरी हाल्दाखेरि उनको नाम त्यहाँ कहीँ छैन दोस्रो पटक नेताहरूको दबाबमा राजनीतिक प्रभावमा प्रहरीले उनको नाम पनि हाल्यो त्यही भएर प्रहरी बदनाम भयो यो बाह्र तेह्रजना आइजिपीहरूले विज्ञप्ति निकालेर त्यो क्रिमिनल त्यो अध्यादेश खारेज के भनेछन् तपाईँहरू कस्तो बेकुब हुनुहुन्छ भनेदेखि नि तपाईँहरूले त्यो मुद्दामा किन त्यो त्यसलाई छ अरू त्यो मुद्दा ठिक थियो कि जसले गोली हाने जसले मारे त्यसलाई फसाउनुपर्छ जसले मार त्यसलाई कारवाही हुनुपर्छ तर त्यहाँ नाउँ फसाउनुमा जस्तै म तपाईँलाई बताइदिन्छु त्यो अधिकारीको केसमा लम्जीतिरको जुन घटना थियो उतातिरको त्यो हाम्रो उसलाई पनि फसाइरहेको थियो क्या के अरे अहिलेको शिक्षा मन्त्री छन् नि देवेन्द्र के अरे देवेन्द्र पौडेल दो उहाँलाई पनि हाल्यो उहाँ त्यहाँ नभएको मान्छेलाई पनि अब अर्को पार्टीले ए त्यसलाई पनि फसाने यही मौका आउनुहोस् न हालिदिनु लगाएर त्यहाँनिर हेर्नुहोस् अब त्यसरी हालेर फसाएर त हुँदैन नि त त्यसरी के भने नेपालको राजनीतिमा प्रहरी प्रशासनलाई मेरो के अनुरोध छ भनेदेखि कसैले राजनीतिक प्रेसरले त्यहाँ संलग्न नभएको मान्छेलाई त्यहाँ ल्याएर पछि ल्याएर नाम हाल्न लगाएर उजुरी दर्ता गरेर त्यसलाई फसाउने काम गरिन्छ नि त्यसैले गर्दाखेरि यो भट्टाबङ्ग भएको रेशम चौधरी छुटाउनु पर्ने हो त्यसो भए अब हो रेशम चौधरीलाई अध्यादेशबाट छुटाउन सक्नुहुन्न भने अब यो किनभने सरकार राष्ट्रपतिले आजै भोलि घोषणा गर्नुहुन्छ अब के अरे ऊ भने त्यसो यो अध्यादेशको आवश्यक छैन अध्यादेश यो कु टाइममा आयो क्या तर यसको उद्देश्य चाहिँ एकदम ठिक के अरे रेशम चौधरीलाई मात्रै हो भने ठिक थियो तर यसको भुइँ चढेर माओवादीका अथवा रौतहरूको त्यो इँटाभट्टामा मान्छे हान्नेहरू मार्नेहरू यो सबै बैतडी तर्ने भएकाले यसले एउटा नयाँ किसिमको सिस्टम बसाउँछ र के अरे माओवादीले त मान्छे मारेपछि सत्तामा पुग्न सकिन्छ भन्ने एउटा स्थापित भयो जसले गर्दा मान्छेले मान्छे मार्न थाले यो अध्यादेश त्योभन्दा झन् खडा काम गर्छ त्यही भएर यो अध्यादेशभन्दा पनि बाहिर एउटा सङ्कल्प के अरे संलग्न नभएको मान्छेहरू जस्तो हुन्छ नि मुद्दामा संलग्न नभएकोहरूलाई त्यो भिन्दै एउटा आयोग गठन गर्न लगाएर सरकारले त्यसलाई अलिक पावर दिएर त्यहाँ गोली हान्नेमा सहभागी नभएको मान्छेलाई उनीहरूले उन्मुक्ति दिन केस बनाइयो भने त्यसबाट यो हुन्छ नत्र मैले के देखेको छु मैले हिजो पनि बहस गरेँ यो जसलाई पनि ल्याएर फसाइदिने क्या जस्तै तपाईँले रामशङ्कर यादवजी हुन्छ उहाँले सिक्किराबाट जित्नुभएको छ सांसदमा उहाँलाई पनि एउटा प्रहरी मारेको आरोपमा जन्मकैद थियो नि त बिचमा राष्ट्रपतिको
आदेशमा उसको सबै कैद मिना भएर अहिले चुनाव उठ्न जित्नु भयो तर उहाँले आफैले प्रहरीले गोली हान्नु भएको थिएन तर कानूनले प्रहरीले उजुरी हालेर मान्छे बयान दिन तयार भयो उसको पार्टीका एनडी पार्टीका मान्छेहरू म उहाँले नै हालेको मैले आँखाले देखेँ भन्ने तयार भयो झुटो बोलिदिए अनि अदालतले के गर्छ बिचरा मान्छे नै तयार भएर आँखो देखो हाल भयो भने देखाइदिएपछि त उसलाई फसाइदिए अनाकमा फसाइदिए हेर्नुहोस् तर ऊ त बिचरा उसको त हातै देखेर भाँचेको थियो हेर्नुहोस् न प्लास्टर लगाएको थियो हातमा हो त्यही पनि अब के गर्नु मुद्दाले जाल झेल गरेर फसाएको यो जाल झेल प्रति अथवा अनुसन्धानको सिस्टममा राजनीतिक हस्तक्षेपको कारणले गर्दाखेरि कहिलेकाहीँ हामीले प्रहरीलाई पनि विरोध गर्नुपर्ने बाध्य हुन्छ नत्र प्रहरी नेपालको प्रहरी सही अनुसन्धान गर्नलाई एकदम पोख्छ छ राम्रो छ तर राजनीतिक प्रभावले कहिलेकाहीँ उसले खुट्टा लरबराउँछ राजनीतिक प्रभावले खुट्टा लरबराएको सबै आइजिपीहरूलाई पूर्व आइजिपीलाई थाहा छ कहाँ कहाँ मैले लरबराएँ भन्ने कुरा ती सबै 13 आइजिपीले जुन विज्ञप्ति निकालेछन् तिनीहरूलाई राखेर सोध्ने हो भने उनीहरूले भन्छन् यहाँ यहाँ गलत राजनीतिक हस्तक्षेप गर्दा यो गलत गरेको छ सबै थाहा होला उनीहरूलाई तर के गर्नु सत्तामा बस्नुहुन्छ पदमा बस्नुहुन्छ एउटा बसेर विज्ञप्ति निकाले भइहाल्यो अब उनीहरूलाई भने राजनीति यस्तै हुँदो रहेछ राजनीति भनेको सामदाम दण्डभेद सबै त्यही सामदाम दण्डभेदभित्रैको रणनीतिमा यिनीहरूले यो विज्ञप्ति निकाल्यौँ होइन भनेदेखि यी आइजिपीहरू पूर्व आइजिपीहरूले हो उनीहरूको प्रहरी त्यत्रो मरे विज्ञप्ति निकाले तर प्रचण्डलाई प्रधानमन्त्री नबनाए 5,000 मारेको जिम्मा लिनेलाई नबनाए भने कहिले विज्ञप्ति निकाले यिनीहरूले मलाई आइजी बनाइदियो भने त्यहीँ पुगे होला प्रचण्ड पनि चुप्पस लगाएर बसेको थियो नि अहिले भन्दा केही बोलाएको थिएन नि रेशम काण्ड हुँदा यो अध्यादेश काण्डमा होइन अध्यादेश काण्ड उसले त अध्यादेश ल्याउनु लागेको उनीहरूको इसारा मात्रै भने गएर भेटेँ तिमीलाई निकाल्छु भने यो निकाल प्रचण्डलाई खुसी छ नि यही अध्यादेशको मौका चढेर हाम्रो सबै 5,000 मारे पनि यी मिना हुन्छ भन्ने सोचिरहेको छ नि त्यसले पनि त यही अध्यादेश साँच्चै भने बरु 6 महिना सरकार नबन्ला अनेक उपाय गर्लान् तर यो चोर बाटोबाट रेशम चौधरीको नाउँमा आफू पनि मुक्त हुन खोज्ने प्रचण्ड एन्ड कम्पनीको यसमा षड्यन्त्र पनि हुनसक्छ के पनि हुनसक्छ क्या त्यो मैले त्यति पनि सोचेँ कि ओहो कति यो त गरिरहेको छैन भनेर तर प्रचण्ड प्रधानमन्त्री हुन त सुरुमै चाहन्छन् नि अहिले पनि र सम्मान जो पनि चाहन्छन् नि पद तपाईँलाई राष्ट्रपति दियो भने त मलाई राष्ट्रपति म पनि हुन चाहन्छु प्रचण्ड छ नि त अहिले प्रचण्ड प्रधानमन्त्री हुनु छैन यताउता खेल खेल्दाखेरि तेस्रो शक्ति हुन् इन्डियामा तपाईँले हेर्नुभयो भने चन्द्रशेखर थोरै सिट भएको थिएँ प्रधानमन्त्री भएको थिएँ त्यस्तै भएर त्यस्तै सोचेको होला यसले म थोरै सिट छु मलाई प्रधानमन्त्री देलान् भनेर कहिलेकाहीँ सूर्यबा थापा कहिलेकाहीँ लोकनाथ चौधरी प्रधानमन्त्री भएको कहानी गठबन्धनका प्रमुख व्यक्ति नै मानिन्छ र उनले खेलाएको खेलमा गठबन्धन अगाडि बढेको छ भन्ने विश्लेषण पनि त्यही त मैले भने मैले के भनेको भने उनको चाहिँ गिनिज बुकमा के नाम राख्नु पऱ्यो भन्दाखेरि यतिजना मैले प्रधानमन्त्री बनाएँ भन्छन् नि अहिले यसपालि पनि मैले बनाएँ भनेर त्यो सङ्ख्या थप्दै हुन्छ तर आफू प्रधानमन्त्री बन्न तपाईँलाई मैले अस्ति नै तपाईँलाई परम्पराबाट इन्डियाले कुनै पनि हालतमा प्रचण्डलाई प्रधानमन्त्री दिनु बन्न दिँदैन भनेको थिएँ मैले यसपालि थपिएछ इन्डियाले प्रचण्डलाई प्रधानमन्त्री त होइन कि राष्ट्रपति पनि माओवादीको हुन नदिने रणनीति गरेर यदि बाबुराम भट्टालाई दियो भने मान्ने अरूलाई दियो भने राष्ट्रपति पनि नमान्ने भन्ने कुरामा भारतले बटम लाइन लिएर हिँडेको अवस्था भएकोले अब प्रचण्डलाई एमसिसीको बेलामा अमेरिकाले थर्काएर पासको ध्वस्त हाम्रो पार्टी नै ध्वस्त हुन्थ्यो त्यही भएर हामीले चाहिँ एमसिसी स्वीकार गऱ्यो भनेर जुन भन्दै थियो नि लिलामणि पोखरेल अब त यी कोले त्यस्तै अब भोलि पर्सि हेर्नुहोस् हाम्रो पार्टी नै ध्वस्त हुन आँटेको थियो त्यही भएर हामीले चाहिँ प्रधानमन्त्री पनि छोड्यौँ राष्ट्रपति पनि छोड्यौँ सभामुख लिएर चित्त बुझायौँ अथवा उपराष्ट्रपति लिएर चित्त बुझायौँ भन्ने अभिव्यक्ति आउन सक्छ यिनीहरू केही ठेगान छैन डराउँछन् केही कमजोरी छ नि त बाबुराम नै राष्ट्रपति हुने सम्बन्ध खेल भइरहेको छ नि होइन बाबुरामलाई त उसले बाबुराम जतिखेर यो पार्टीभित्र प्रवेश गरे आफू चुनावमा उठेन त्यतिखेर मैले तपाईँलाई भनिदिइसकेको थिएँ यो भारतको चाल हो भारतले के भने अमेरिका नेपालमा राष्ट्रपतिको लागि एक्स्ट्रा प्लेयर राख्छ नि फुटबलमा 11 खेल्छन् होइन तर त्यहाँ 2-3 एक्स्ट्रा बसिरहेको हुन्छ नि खेलाडीहरू त्यस्तै के गर्यो भनेदेखि भारतले माओवादीभित्र किन प्रधानमन्त्री त पहिलो दल हुँदैन पहिलो दल हुने अथवा पहिलो हुने दोस्रो हुनेले प्रधानमन्त्री पाउँछ अनि तेस्रो हुनेलाई त राष्ट्रपति देलान् अनि राष्ट्रपतिमा हाम्रो मान्छे राख्नुपर्छ भनेर अगाडिदेखि नै उसले पठायो बाबुराम भट्टालाई कसले भारतले उतातिर उसले के गर्यो कृष्णबहादुर म र अग्नि सापकोटालाई चुनाव नउठ राष्ट्रपतिलाई तयार गर त्यसको शक्ति हुन्छौ राष्ट्रपति तिमीहरू लिनुपर्छ भन्ने खोजेर चाइनाले तयार गर अब अहिलेको अवस्था मैले के देखेँ भने चाइनाले भनेको अनुसार कृष्णबहादुर म र अथवा अग्नि सापकोटाको राष्ट्रपति हुने कि भारतले भनेअनुसार डाक्टर बाबुराम भट्ट राष्ट्रपति हुने भन्ने चलखेल मात्रै इम्पोर्टेन्ट कुरा हो कृष्णबहादुर मोहरा पनि त पहिलेदेखि चर्चामा आएको मान्छे नि राष्ट्रपतिको लागि त्यही त त्यो त्यही भएर त चाइनाको इसारा हो नि त मैले त्यही भएर भनेको अब तर के चिनको कुरा लागु हुन्छ के भारतको कुरा लागु हुन्छ अथवा दुईवटा कुरालाई चिरेर कतै अमेरिकाको अर्को नयाँ कुरा त लागु हुँदैन जस्तै तपाईँलाई के थियो भनेदेखि
एमाले सँग माओवादीले गठजोड गरेर नेकपा बनाउँदाखेरि प्रधानमन्त्री पनि केपी ओलीलाई राष्ट्रपति पनि एमालेकै विद्यार्थी भनेर दिएको होइन र त्यसै गरेर यसपालि फेरि काङ्ग्रेसलाई नै प्रधानमन्त्री पनि राष्ट्रपति पनि दिन सक्छ काङ्ग्रेसलाई नै काङ्ग्रेसलाई नै भारतले के भन्छ भने सब अब सब सब तिमीहरू आफ्नो गएर मलाई पनि एउटा भाग दिऊ न भागमा अब यहाँ पार्टीले भाग माग्छ यसपालि भारतले भाग मागिरहेको छ क्या पार्टीले भाग मागे जस्तै यसपालि भारतले भाग माग्यो कि राष्ट्रपति गैर राजनीतिक व्यक्तिलाई ल्याएर देऊ त्यसो भएपछि के हुन्छ प्रधानमन्त्रीमा शेरबहादुर शिविर आउने हुन्छ अनि त्यो राष्ट्रपति माओवादीलाई नदिनुपर्ने हुन्छ अब तिमीहरू जेसुकै गर मिलाऊ तर तिमीहरूले राष्ट्रपति चाहिँ हामीले भनेको जस्तो मान्छे राखिदेऊ यसपालि राष्ट्रपतिले धेरै दुःख दिए नागरिकता केसमा राजनीतिक व्यक्ति भएको राजनीतिक दबाबमा परेर उनले दिए तर त्यस्तो यस्तो थिङ्क ट्याङ्कमा छैन जसको जो नेपालको बौद्धिक होस् तर त्यसको दिमाग चाहिँ भारतले भरिदिएको होस् क्या त्यस्तो मान्छे खोजिरहेको छ यहाँनिर अहिले आएर पनि त्यसो भएदेखि समीकरण अब विभिन्न देशको अन्तर्राष्ट्रिय शक्तिको दबाब भए पनि भारतकैबाट चाहिँ बढी अगाडि बढ्ने हो जस्तो देखिन्छ अबको राजनीतिक समीकरण र सरकार यसो छ सुन्नुहोस् भारतले दुवैतिर कुरा गरेछ अमेरिकासँग कुरा गरेछ तपाईँले म्यानेजमेन्ट गर्न खोज्नु म वामपन्थीहरू फाटै एक मिलिदियो हामीलाई कति अप्ठ्यारो पऱ्यो अब फेरि तपाईँले अलिक चुप लगाएर बस्नु हामी यहाँ सबैलाई पैसा तलब खुवाएर त हामीले मिलाएर राखेको छ नि यहाँनिर तपाईँलाई के थाहा के गर्नुपर्छ कुन चाहिँ कता एउटै पार्टीमा त तिनवटा लबी हामीले बनाएर राखेको छौँ अब तपाईँ सिधा डेमोक्रेटिक तर यहाँ त छलछाम सबै गर्नुपर्छ त्यसले तपाईँहरूले खर्च चाहिँ दिनुहोस् यहाँ मिलाउने काम चाहिँ हाम्रो मार्फत गराउनुहोस् क्या भनेर उसलाई भनेपछि ठिकै छ यसपालि तिमीहरू मिलाऊ भनेर ऊ सन्चो भएर बसिरहेछ अमेरिका तर यतातिर उसले के गर्दछ भनेदेखि नि फेरि अब मिलाउनु त जिम्मा लियो अब चाइनाले के गर्छ अनि चाइनासम्म उसले के गर्छ नि चाइनाले उसलाई फेरि के तिमीले मिलाउनु जिम्मा पायो अमेरिकाबाट मैले थाहा पाएँ भारतलाई भन्छु उसले चाइनाले हेर्नु है तिमीले अमेरिकाबाट यसपालि जिम्मा पाएछौ मैले थाहा पायौँ त्यसलाई धन्यवाद तर तिमीले एउटा कुरा चाहिँ विचार गर है नेपालमा अमेरिकाको प्रभाव बढी भयो भने तिमीलाई पनि घाटा हुन्छ मलाई पनि घाटा हुन्छ त्यसैले तिमी म कम्प्रोमाइज गरेर यहाँनिर हामी दुईजनाको अनुकूल मान्छे ल्याऊ न सरकारमा अथवा राष्ट्रपतिमा भनेर उसले पनि उता पहल गर्दैछ फेरि चाइनाले पनि उसलाई भन्दैछ मैले त्यही भएर के भन्छु भने चाइनाले कतै भारतलाई फकाएर अथवा भारतले कतै चाइनासँग रिजाएर अहिले पनि भारतको संस्थापन पक्ष भनेको मोदी हिन्दू राष्ट्र चाहिने कुरा होइन अब के उतातिर चाइनाले पनि हिन्दू राष्ट्रलाई मानिदियो भने त त्यो नयाँ तरङ्ग आउँछ नि त्यहाँ त अनि हिन्दू राष्ट्र ल्याउने स्वभाव भएका मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्दाखेरि न त प्रचण्ड त बन्ने सामसम्मै भएन अब त प्रचण्ड त हुँदै हुँदैनन् त्यसैले प्रचण्ड जताबाट पनि घुमाएर प्रचण्डको ठिक छैन तर नेपालका सांसदहरूले विदेशीको चलखेलमा नलागिकन आफ्नो मनले विवेक पुर्यायो भने एकपटक प्रचण्ड दिँदा पनि के फरक पर्यो त भन्ने सोचे भने हो तर प्रचण्डको त 5,000 मारेको भनेर जिम्मा लिन्छन् नेपाल आर्मीलाई सोध्नुहोस् प्रचण्ड दिउँ भने आर्मीलाई हुँदैन हुँदैन भनिदिन्छ होइन नेपाल परलाई सोध्नुहोस् हुँदैन भनिदिन्छ राष्ट्रिय अनुसार हुँदैन भनिदिन्छ किनभने जतिसुकै कर्तृत्वलाई ढाकछोप गर्नु परेको छ ऊ प्रधानमन्त्री भइदिएकोले ऊ शक्तिमा भइदिएकोले हामी ढाकछोप गरेर बसिरहेछौँ हामी कति धुरुधुरु रुएर बसिरहेछौँ यिनको त्यो छुल्याइ देख्दाखेरि भन्ने कुरा प्रचण्डको छुल्याइ देख्दा भनेर प्रशासन अथवा निजामती कर्मचारीहरू अथवा सर्वोच्च सबैतिरबाट यिनले जहाँ पनि गन्जागोल बनाइदिएका छन् नि त अब त्यो सबैलाई प्युरिफिकेसन गरेर प्योर बनाउनको लागि केही वर्ष लाग्छ तर त्यसको लागि के गर्छ भने माओवादीको लागि न त राष्ट्रपति बनाउनुहुन्छ न त प्रधानमन्त्री बनाउनु हुन्छ अब यो कुरा त आइसकेपछि कम्तीमा राजनीतिक पार्टीहरूले पनि त आफ्नो आफ्नो विङ्ग्सहरू हुन्छ बुझ्छन् त यही साँच्चै भने यसले भनेर डाक्टर कुराकानीको अन्तिममा छौँ हामी समानुपातिक संसद आएसँग विभिन्न टिका टिप्पणी भए र राष्ट्रिय स्वतन्त्र पार्टीले एक नम्बरमै समानुपातिक महिला संसदमा बिना लामालाई नियुक्ति गरेपछि उनी क्रिस्चियन भएको कुरा सर्वस्वीकार भइसके यो हिन्दू राष्ट्र राज्य बोकेको एजेन्डा बोकेको पार्टीले किन उहाँलाई ल्यायो भन्ने सर्वत्र विरोध भयो टिका टिप्पणी भयो तर उहाँको अभिव्यक्तिमा हामीले आफैले अन्तर्वार्ता गरेका छौँ बिनाजीसँग के यो विश्लेषण गर्नुपर्ने एकदम टिका टिप्पणी गर्नुपर्ने विषय हो कि होइन होइन अहिले चाहिँ टिका टिप्पणी गर्ने विषय होइन त्यो विषय कतिखेर थियो भनेदेखि जतिखेर त्यो नाम राख्यो नि एक नम्बरमा त्यतिखेर गरेको अलिकति हुन्थ्यो यस्तो मान्छे किन राखिस् भनेर अनि अर्कोलाई राखिदिएको हुन्थ्यो तर सचन त्यो सचाउने बेलामा कसैले हेरेनन् कुनै मिडियाले पनि त्यो हेरेन क्रिस्चियनले चाहिँ हुनै नहुने राप्रोबाट होइन मैले भनेको थिएँ त्यो हिन्दू धर्मको हो त्यसैले त्यसलाई ग्राह्यतामा दुई नम्बर राखौँ भन्न सक्थ्यो नि त ग्राह्यतामा एक नम्बरमा अर्को राखौँ दुई नम्बर उसलाई राखौँ अथवा तिन नम्बर राखौँ भनेर तलमाथि पार्न सक्छ एकमै राख्यो त मलाई त्यही त एकमा राखिसकेपछि त अब त निर्वाचन आयोगको नियम अन्तर्गत संविधानको धारा अन्तर्गत रहेर उसलाई त कारवाही गर्न अथवा उसलाई नराख्नु भने त सक्दै छैन किनभने त्यो त पहिला राख्दाखेरि उसलाई एक नम्बर राखिसकेपछि उनी क्रिस्चियन भएकोले राख्न नपाउने भन्ने संविधानमा छ र
مسلم بقول رحمنا بارين سامينان صار جان تو دينو برس مانسير لا جان جاتي هوني تدري دارما أنسا دينو برس مانسير سامينان ليه زاي سامينان ده كلاستر بنا كسا جان جاتي بودا أي نو شهري باون بودا مسلم بودا دليل بودا إستو بنا سان مدرسي بودا بارين سا تيس أنسار عمله دارما أنسا يدي ديني مانس تساين سامينان ما أن سامينان كو أنسار باعملي بانو بودا أو كوي سماج سانجال ما مانسير لا كسر لا بودنا مهني تو سكيند مان ثورد مان كتر هندو مايلا رثي ولا عندار لابد توري شوتو أني مايلا تو أوسك ساني هذا تو مانسير تبعي تيو تاي تيو جاكرا تاي पहिले पहिले भीमसेन थापाको पालामा एउटा भएको थियो के भीमसेन भन्छ त्यो हाम्रो के रे भीमसेन थापाको पालामा हो के भने पन्देरामा भएका झगडालाई कानुनी रूपमा नलाने भनेको थियो के पन्देरामा महिला त्यो पन्देराको झगडा महिला महिला बीचको एउटा महिलाले पाइनन् तीन महिनाले कता भन्यो उता ऊ भन्यो नि हुँदा हुँदै त्यसलाई भाइरल भयो त्यो पन्देराको पन्देरामा पानी लिन जान्छ भएको झगडालाई राप्रपाको एजेन्डा अनि मूल मन्त्रसँगै राजेन्द्र लिन्दको इन्ट्रिम र उहाँलाई एक नम्बर राख्नु चाहिँ थोरै तालमेलमा चाहिँ केही समस्या आएको हो त होइन त्यो केही होइन त्यो पनि केही होइन उनी राप्रपाले हाम्रो हाम्रो पार्टी हिन्दू धर्म मात्रै मान्छ भनेर उनको विधानमा छ र छ त छैन नि त हाम्रो त उनले सदस्य दिन्थेन उसलाई त्यसो भए त सदस्य दिन मिल्ने उसँग लेबी लिन मिल्ने पदमा राख्न मिल्ने अनि समानुपातिक बनाउनु मिल्छ त्यस कुरा चाहिँ म फेरि विरोध गर्छु है किनभनेदेखि कुनै पनि क्रिस्चियनले राजनीति गर्न पाउनुपर्ने अधिकार छ उसको राइट्स हो कुनै पनि मुस्लिमले अथवा कुनै पनि बौद्ध धर्म मान्नेले कुनै पनि हिन्दू धर्म मान्नेले सबैले धार्मिक स्वतन्त्रता यहाँ छ त्यो काङ्ग्रेसले पनि त भने मैले हिन्दू धर्म नभने काङ्ग्रेसले धार्मिक स्वतन्त्रता भनेको थियो नि त उसको पहिले विधा अहिले पो के अरे धर्मनिरपेक्षतामा आयो मैले के भन्छु भने धर्मनिरपेक्षता भन्दा धार्मिक स्वतन्त्रता चाहिँ उपयुक्त शब्द हुन्थ्यो तर यहाँ के गर्नु पैसा खाएर गरिहाले भन्छन् होइन अब यो यो सबै कुरा हेर्दा तर तपाईँले भनेको त्यो लामाजीको कुरा चाहिँ के भनेदेखि त्यसलाई पन्देराको गफ नै हो त्यो त्यसलाई हामीले सिरियस लिनु मिडियाले सिरियस लिएर के गर्यो भने मिडियाले पनि त बुझ्नु पऱ्यो संविधान हेर्नु पऱ्यो उनीहरूको पहिलेको लिस्ट हेर्नु पऱ्यो पहिले एक नम्बर नभए पनि किन लगिस् माथि बढाएर भनेर कराउन मिल्थ्यो फेरि मिडियाले पहिले नै उसको त्यही आउने भनेर देखिसकेपछि माथि राखिसकेपछि अहिले आएर मान्छे मरिसकेपछि औषधि गरेर हुन्छ काम छैन नि त त्यस्तै हो त पहिले लिस्टमा राख्दाखेरि त्यो सोचेर गरे हुन्थ्यो केही न केही अलिक तलमाथि पारेको भए उनीहरूले सक्थे तर पहिले चाहिँ नबोल्ने अनि अहिले आएर गर्ने भने हरुवा गोरुको छेरुवा दाउ भन्ने स्टाइलको हस् डाक्टर थ्याङ्क यू भेरी मच